मित्रहरू नमस्कार, न्यूज नलेजमा स्वागत छ। मकरण ढकाल नेपालको सबैभन्दा होचो ठाउँ केचना कवल भएको तपाईँ हामी सबैले प्राय सुनेकै छौँ, तर यस ठाउँबारेको अरू जानकारी हामीलाई नहुन पनि सक्छ। यस भिडियोमा केचना कवलबारे यस्ता सूचना दिएका छन् जुन तपाईँलाई थाहा नहुन पनि सक्छ। आउनुहोस् भिडियो सुरु गरौँ। केचना कवल नेपालको सुदूरपूर्वी जिल्ला झापाको दक्षिण पूर्वमा पर्छ। यो स्थान समुद्री सतहबाट जम्मा 58 मिटरको उचाइमा रहेको छ। खास गरी यस ठाउँमा रहेको 4 बिघा जमिन नै नेपालको सबैभन्दा होचो ठाउँ हो। अत्यन्त होचो भएका कारण यस ठाउँमा बर्खामा परेको पानी कतै बगेर जान पाउँदैन। बर्खाको मौसमभरि यो ठाउँ दलदलमा परिणत हुन्छ, त्यसैले बर्खाको मौसममा यस ठाउँमा पुग्न अत्यन्त कठिनाई हुन्छ। केचना कवलबाट नेपाल भारत सीमा जम्मा 500 मिटर दूरीमा मात्रै पर्छ। केचना कवललाई केचना कलन भनेको पनि पढ्न तथा सुन्न पाइन्छ। तत्कालीन राजा वीरेन्द्र विक्रम सम्बत 2044 पूर्वाञ्चल भ्रमणमा गएका थिए। त्यस अवसरमा केचना कवलमा कछुवाको आकृति बनाई त्यसमाथि 20 फिट अग्लो स्तम्भ निर्माण गरियो। उनकै भ्रमणको अवसर पारि त्यस स्तम्भको अनावरण गरिएको थियो। राजा वीरेन्द्र चढेको हेलिकप्टर यहाँ उत्रिएपछि यो ठाउँ चर्चामा आयो। अनि मित्रहरू, त्यहाँ किन कछुवाकै आकृति बनाइएको होला त? यसको खुलासा तपाईँले यही भिडियोको अलिक पछाडि पाउनुहुनेछ। केचना कवलको पुरानो नाम छठ झिल थियो। राजा वीरेन्द्रले नै यस ठाउँको नाम केचना कवल राखेको स्थानीय बुढापाका बताउँछन्। यस ठाउँमा राजवंशी र मुस्लिम समुदायको पनि बसोबास छ। हिन्दीमा ताललाई झिल भनिन्छ, राजवंशीले झिललाई केचना भन्छन्। केचना शब्द केचनबाट बनेको हो। राजवंशी भाषामा केचन भनेको कछुवा हो। होचो भूभाग भएकाले यो क्षेत्र वर्षको अधिकांश समय हिले पोखरीका रूपमा देखिन्छ। कछुवा हिले पोखरीमा नै बस्छ। यसरी हिलोमा बस्ने कछुवाबाट यस ठाउँको नामकरण भएको स्थानीय बताउँछन्। यही ठाउँको नामबाट सिङ्गे गाउँपालिकाको नाम केचन कवल राखिएको छ। सबैभन्दा होचो ठाउँ भनिएको भूभाग केचन कवल गाउँपालिकाको वडा नम्बर 4 पर्छ। केचना कवलमा ऐतिहासिक महत्त्वका 2 पोखरी छन्, जसमध्ये एउटालाई स्थानीय बासिन्दा केचन झिल भन्छन्, अर्को पोखरी सिमसारका रूपमा रहेको छ। यी पोखरी महाभारत कालमा विराट राजाले राज्य विस्तार गर्दा उनका सेनापतिले निर्माण गरेको जनविश्वास छ। भीमले विराट राजाका साला किचकलाई वध गरेपछि यी दुई पोखरी पूर्ण खोजेका थिए रे। केचना क्षेत्रका बुढापाका यस्तो किम्वदन्ती सुनाउँछन्। किन पूर्ण खोजेका थिए अनि किन पुरेनन्, यी प्रश्नको जवाफ भने कसैसँग छैन। ऐतिहासिक र भौगोलिक महत्त्वको भएर पनि केचना कवलमा पर्यटकका लागि पूर्वाधार भने बन्न सकेको छैन। यहाँको जमिनमा केही वर्ष अघिसम्म स्थानीयले खेतीपाती गर्दै आएका थिए। पछिल्ला दिनमा केचन कवल गाउँपालिकाले पूर्वाधार तयार पार्न काम थालेको छ। मेची राजमार्गको अन्तिम बिन्दु केचनाबाट लगभग 2 किलोमिटर पूर्व उत्तर छिरेपछि केचना कवल पुगिन्छ। केचन कवल गाउँपालिकाको केन्द्र बनियानीबाट 9 किलोमिटर यात्रा गरेर यस स्थानमा पुग्न सकिन्छ। तर यस ठाउँमा बस्ने खाने सुविधा छैन, किनभने यहाँ होटल लज छैनन्। त्यसैले यहाँ पुगेर अवलोकन गरी त्यसै दिन होटल लज भएका ठाउँमा फर्किने गरी भ्रमण कार्यक्रम बनाउनु उपयुक्त हुन्छ।